आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टक विथ द टप को यो नयाँ श्रृङ्खलामा तपाईहरु सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज देउपाने। दर्शकवृन्द, आजको टक विथ द टप को यो नयाँ श्रृङ्खलामा मसँग कुराकानीका लागि हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका लागि मेयर पदमा उम्मेदवारीको तयारी गरिरहनु भएको र पार्टीबाट आफ्नो उम्मेदवारी तय भइसकेकी एकजना उम्मेदवार हुनुहुन्छ, विवेकशील साझा पार्टीबाट हुनुहुन्छ समीक्षा बास्कोटा। उहाँसँग आज हामी विशेष गरेर पार्टीले महानगरको विकासका लागि, महानगरको भविष्यका लागि सार्वजनिक गरेको घोषणा पत्र सँगसँगै उहाँको योजना तयारी र जितको सुनिश्चितता, यी विविध विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईँको सुरुमा चाहिँ घोषणा पत्रमा सार्वजनिक भएको म थोरै परिचयबाट सुरु गर्छु, किनभने को हुनुहुन्छ त समीक्षा बास्कोटा भन्दाखेरि विवेकशील साझा पार्टी बागमती प्रदेशकी पूर्व संयोजक तथा हाल पार्टीको केन्द्रीय कार्य सम्पादन समितिकी सदस्य हुनुहुन्छ। 38 वर्षीय बास्कोटाले काठमाडौँ स्कुल अफ लबाट कानुनमा स्नातक गरेर अमेरिकाबाट कानुनमै स्नातकोत्तर गरेकी छन्। उनी गएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 कबाट प्रदेशसभाको उम्मेदवार समेत बनेकी थिइन्। 27% मत ल्याएर उनले तेस्रो स्थान हासिल गरेकी थिइन्। यो मैले तपाईँको पृष्ठभूमि तपाईँको आफ्नै यो घोषणापत्रबाट लिएँ। अबको उम्मेदवारी अथवा चाहिँ महानगरको उम्मेदवारी दिइराख्दाखेरि मेयरको रूपमा यो पहिलेको साग छ नि जुन यो जोगिएला नजोगिएला, यहाँबाट सुरु गर्न मन लाग्यो मलाई। बडो राम्रो क्वेसन गरिदिनु भयो। पहिले एक किसिमले हामीले जुन हिसाबले विवेकशील साझाको विम थियो त्यो हिसाबले हामी चुनावमा जाँदाखेरि परिवर्तन चाहने मतदाताहरूले हामीलाई माया गरेर त्यो लेभलमा पुर्याइदिनु भयो, होइन? त्यो भनेको छोटो तयारी, अझ भनौँ हल्ला हल्लाकै भरमा पार्टी बनेर इलेक्सनमा गइहाल्नुपर्ने स्थिति भएको बेला थियो, होइन? त्यो बेला र आजको दिनमा आइसक्दाखेरि हामी 5 वर्षदेखि निरन्तर पार्टी निर्माणको क्रममा छौँ, पार्टीमा पार्टीलाई चिनाउने क्रममा छौँ, होइन? चिन्दै नचिनेको बेलामा 27% ल्याउनु र पार्टीलाई निरन्तर चिनाएर अब 5 वर्ष पछाडि फेरि हामी त्यहाँ जाँदाखेरिकोमा पक्कै पनि मत अन्तर हुन्छ र त्यो अन्तर चाहिँ तल खस्ने भन्दा पनि माथि उठाउने नै हुन्छ। 5 वर्षको कुरा गर्दाखेरि अलिकति समीक्षा गरौँ। विवेकशील साझाले 5 वर्षमा आन्तरिक रूपमा के गर्यो जसले गर्दाखेरि महानगरकै मात्रै कुरा गर्दा पनि मतदातालाई 5 वर्षले कतिसम्म विश्वास दिलायो होला? हजुर, विवेकशील साझा पहिला त भनौँ न हामीले जुन हिसाबले त्यो बेलामा नारा लिएको थियौँ, यो वर्षमा यो पटक राष्ट्रिय पार्टी, अर्को पटक देशको नेतृत्व भन्ने, होइन? त्यो हिसाबले गर्दा हामी त्यो हस्तक्षेपकारी भूमिकामा पुगेनौँ। तर सुखद पक्ष के हो भनेदेखि बागमती प्रदेशमा हामीले 3 सांसद चाहिँ बागमती प्रदेश सभामा पठाउन सक्यौँ, हो? र उहाँहरूले 3 सांसदले निरन्तर प्रदेश सभामा निरन्तर जनताको आवाज उठाइरहनु भएको छ, किनभने थोरै नम्बर भएपछि त्यहाँ गर्ने चिजहरू पनि धेरै हुँदैन के, तर निरन्तर जनताको आवाजहरू चाहिँ संसदमा पुर्याउनु नै ठुलो कुरा हो, होइन? चाहे त्यो कोभिडको बेलामा होस्, चाहे त्यो महँगीको बेलामा होस्, चाहे त्यो सम्पदाको बारेमा होस्, चाहे त्यो वातावरणको बारेमा होस्, चाहे विभिन्न राजनीतिक कुराहरूमा होस्, होइन? त्यो सांसदको आवाज त्यहाँनिर पुगिराखेको छ, एक त्यो एउटा काम भयो। यो 5 वर्षको अन्तरालमा जुन हामीले भ्रष्टाचार विरोधी पार्टी भनेर चिनिन्छ नि, यसका लागि हामीले ठुला माछा समाउ अभियान भनेर अख्तियार अनुसन्धान दुरुपयोग आयोग लगायत विभिन्न ठाउँमा हामीले ठुला माछा समाउ अभियान भनेर प्रदर्शनी या त अभियान गऱ्यौँ, जुन अभियानको नेतृत्व म आफै बागमती प्रदेश संयोजक हुँदा गरेको थिएँ र 3 चोटि त म आफै हिरासतमा पनि परेको थिएँ, यद्यपि नेपालले जेल गएकोलाई मात्र राजनीतिक महत्त्व दिन्छ भने 3 चोटि चाहिँ यही अभियानको क्रममा हिरासतसम्म जानु पर्यो, होइन? र त्यो देशव्यापी रूपमा त्यो आन्दोलन लिएर गयौँ, एक। दोस्रो, त्यसपछि हामीले कोभिडको बेलामा जुन स्वतस्फूर्त
रूपमा ललितपुरमा महिनौ दिनसम्म काठमाडौँमा भक्तपुरमा हामीले तातो भात अभियान सञ्चालन गर्यौँ र काठमाडौँको खुल्ला क्षेत्रमा चाहिँ नगरवासीहरूलाई भोका नगरवासीहरूलाई भात खुवाउने अभियान गर्नु हुँदैन भनेर त्यहाँको मेयरज्यूले भन्दै गर्दा पनि विवेकशील साझाले च्यालेन्ज गरेर हामी खुल्ला मञ्चमा सक्नुहुन्छ भने हामीलाई आएर रोक्नुहोस् हामी गएर खुवाउन तयार छौँ भनेर त्यो अभियान लिएर गयौँ। त्यस्तै गरेर कोभिडकै टाइममा किनभने हामी सबैको मेन्टल स्थिति ठिक छैन मानसिक स्वास्थ्यको लागि नि ख्याल गर्नुपर्छ भनेर हाम्रो स्वास्थ्य साझा सरोकार अन्तर्गत होइन महिलामा हुने समस्याका बारेमा मानसिक समस्याका बारेमा हामीले जुम मार्फत पनि धेरै अन्तर्क्रियाहरू चलायौँ। त्यस्तै गरेर कृषिको क्षेत्रमा महानगरपालिकाले एक हिसाबले कौशी खेतीको अभियान चलाइसकेको थियो म प्रदेश संयोजक हुँदैखेरि हामीले साझा कृषि अभियान भनेर हामीले कौशी खेती थोरै भए पनि केही गर्न सकिन्छ त्यो कौशी खेतीलाई हामीले केमा पनि जोड्यौँ भन्दाखेरि घरको फोहोर व्यवस्थापनमा पनि जोडेर कौशी खेतीका अभियान पनि सञ्चालन गऱ्यौँ होइन। त्यो अभियानले धेरै ठुलो किनभने हाम्रो सङ्गठन अलिकति ठिक्कको सङ्गठन भएको भएर धेरै ठुलो प्रचार पाएन होला तर महानगरले ल्याएका कार्यक्रमहरू पनि त्यस्तै रहेछ। महानगरभन्दा पहिला हामीले ती कार्यक्रम ल्याएर विभिन्न ठाउँमा काम गरिराख्यौँ। हामीले गरेका कार्यक्रमहरू ठुलो रूपमा त्यो बाहिर देखिएन होला तर यस्ता निरन्तर आवाजहरू उठाइरह्यौँ र सँगसँगै रानी पोखरी सम्पदाको विषयमा कुरा गर्दा रानी पोखरीलाई पुरानै स्वरूपमा बनाउनु पर्छ भनेर रानी पोखरीको माटो लाएर के भन्छ अरे त्यो आन्दोलनमा सरिक हुने हाम्रा सांसदहरू हुनुहुन्थ्यो होइन। खुल्ला क्षेत्रलाई खुल्ला क्षेत्र नै राख्नुपर्छ सर्टरमा भाडा दिनु हुँदैन भन्दाखेरि पनि हाम्रा सांसदहरू अग्रभागमा रहेर त्यसको त्यो लडाइँमा हुनुहुन्थ्यो। त्यस्तै गरेर गुठी विधेयकको कुरा आउँदा पनि अग्रभागमा उहाँहरू हुनुहुन्थ्यो र विवेकशील साझा पनि थियो भनेपछि यी सबै कुरामा विवेकशील साझाले पहिला एकैचोटि जन्मिएको पार्टी र यो चार वर्षमा बिस्तारै खारिँदै विभिन्न कामहरू गर्दै आएको पार्टी भनेर हामीले यसरी हामीलाई तयार गर्दै आइराखेका थियौँ। यो बिच यो बिचमा तपाईँहरूले आफ्नो पार्टीलाई समीक्षा गर्दाखेरि टुट्ने फुट्ने आन्तरिक लडाइँ झगडामा पनि अलि धेरै बितेको जस्तो लाग्दैन जसले गर्दा जनतामा चाहिँ जुन दल आए पनि अथवा चाहिँ जुन जोगी आए पनि कानै चिरेका भन्ने खालको जुन नेपाली उखान छ त्यस्तै त्यस्तै भएन तपाईँहरूको दलभित्र। हामी कुन समाजमा हाम्रो पार्टी निर्माण गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। हामीले हाम्रो वरिपरि के देख्यौँ त्यो कुराले हामीलाई असर गर्छ होइन र पक्कै पनि विवेकशील साझामा पनि त्यस्ता केही छिटाहरू पऱ्यो होला तर त्यो एउटा ओपन युनिभर्सिटी जस्तो भयो कि मेरो लागि व्यक्तिगत म जुन राजनैतिक पृष्ठभूमिबाट थिइनँ तर म इलेक्सन लडेँ त्यस पछाडि गएर के अरे पार्टीमा टुटफुटदेखि लिएर उपनिर्वाचनदेखि लिएर फेरि जुटाउने कोसिसदेखि लिएर यो यावत समस्या अनि त्यही बेलामा संसारभरि चलेको कोभिडको महामारी यो सबै कुराले चाहिँ एउटा परिपक्व नेतृत्व लिन सक्ने क्षमता विकास गर्नमा मद्दत गर्यो। त्यस्तै गरेर द्वन्द्व व्यवस्थापन गर्नको कला सिकाइदियो। प्रदेश संयोजकै भएर काम गर्दाखेरि भनौँ न बागमती प्रदेशमा 13 जिल्ला छन् 13 जिल्लाका डिफ्रेन्ट निड छन् ती निडहरूलाई आइडेन्टिफाई गरेर कसरी कुन जिल्लामा कसरी सङ्गठन निर्माण गर्ने के गर्दा राम्रो हुन्छ भन्ने त्यो लेभलको एउटा एक्सर्साइज गर्न दियो र ठुला दलहरूले दशकौँमा नसिकेको विवेकशील साझाले 5 सिक्यो। त्यो धेरै उतार चढाव र निर्वाचन उपनिर्वाचनदेखि लिएर विभिन्न अभियानदेखि लिएर कार्यक्रमहरू सबै कुरामा यो मेरो लागि चाहिँ ओपन युनिभर्सिटी भयो र दशकौँदेखि सिकेका दलहरूले के गर्नुभएको थियो त्यो सबै हामीले गऱ्यौँ यद्यपि हामी इमान्दार प्रयास गर्दैछौँ भ्रष्टाचार गरेका छैनौँ। अब मैले पार्टीको समीक्षाकै कुरा गर्दाखेरि 5 पिरियडमा तपाईँहरूले के गर्यौँ पब्लिकमा के गर्यौँ पार्टीको आन्तरिक रूपमा के गर्यौँ भनिराख्दाखेरि चाहिँ विवेकशील एउटा चाहिँ वैकल्पिक शक्तिको रूपमा जुन हिसाबले जुन गतिले र जुन साङ्गठनिक हिसाबले विस्तार हुनुपर्ने र जनतामा जुन खालको इम्प्रेसन पार्न सक्नुपर्ने त्यसमा कति सफल रह्यो कति विफल रह्यो। सफललाई मापदण्ड के को आधारमा त्यसलाई नापन गर्ने होइन मापन गर्ने
त्यसमा हामी फरक पर्छ जस्तो लाग्छ जस्तै भनम न विभिन्न मुद्दाहरुमा सबैभन्दा पहिला आवाज उठाउने चाहिँ विवेकशील साझा रह्यो त्यसमा मैले थोरै जोड्न चाहे जुन खालको तपाईहरुको पहिलो निर्वाचन अटेम्प्ट थियो अघिल्लो हजुर जति बेला विवेकशील प्रति हेरिने जुन खालको एउटा धारणा थियो आम साझा पार्टी चाहिँ अथवा चाहिँ रविन्द्र मिश्रले लिड गर्नुभएको पार्टी माथिको जुन दृष्टिकोण छ थियो जुन खालको सामाजिक सञ्जाल देखि लिएर एउटा ग्राउन्ड रियालिटीमा पनि जुन खालको ऊर्जा उत्साह थियो त्यो त अहिले पाइदैन त्यसमा पनि रहेर जवाब दिनु होला हजुर हुन्छ यो ओभरअल सिनारियोलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो प्रयास चाहिँ जेन्युइन प्रयास कानेरी भयो भन्दा देशैभरि संगठन निर्माण गर्ने यो चार वर्षमा हामीले जुन कोसिस गर्यौँ त्यो संगठन निर्माण पनि कस्तो जगमा कोसिस गर्यौँ भन्दा हामी कुनै पनि भातृ संगठन बनाउँदैनौँ हामी कुनै पनि प्रोफेसनल व्यक्तित्वहरूको प्रोफेसनल संगठन बनाउँदैनौँ भनिसकेपछि त्यो व्यक्तिहरूलाई बाहिर राखेर अनि हामी पार्टी निर्माण गर्ने क्रम जटिल अभ्यासमा लाग्यौँ आज आएर कुनै राजनैतिक दलले त्यो भातृ संगठनहरू खारेज गर्न सक्छ त सक्दैन नि उनीहरू त्यसकै जगमा शिक्षकलाई राजनीति गराएर इन्जिनियरलाई राजनीति गराएर डक्टरलाई राजनीति गराएर यो समाजको रूपान्तरण हुँदैन त्यो कुरामा हामी जति नै कठिन परिस्थिति आए पनि हामी अडिक रहेर आजको दिनसम्म लागेका छौँ होइन र त्यो बेला रविन्द्र मिश्र आउँदा रविन्द्र मिश्र प्रतिको एउटा चाम जुन थियो नि त्यो चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि अहिले पनि सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँहरूमा हुन्छ नि बेला बेलामा फलानु व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाऊ फलानु व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाऊ फलानु यसलाई चाहिँ यो गरौँ यो मान्छे यति लाइटमा आयो राजनीतिमा त्यस्तो हुँदैन रहेछ के त्यो बेला रविन्द्र मिश्रको राजनीति प्रवेशले यो होल राजनीतिलाई नै तरङ्गित बनाइदियो तर प्रवेश पछाडि जुन हामी पार्टी निर्माणको क्रममा छौँ यो चाहिँ त्यस्तो त्यो एकदमै भनौँ न स्वेर कल्पना जस्तो हुँदैन के जब तपाईँ यथार्थको धरातलमा टेकेर राजनीतिक दल निर्माण गर्न खोज्नुहुन्छ त्यहाँनिर विभिन्न कुराहरू हुन्छ त्यहाँ विचारका विमति हुन्छ व्यक्तिका विवादहरू उठ्छन् के भन्छ अरे तपाईँ खुल्ने कि नखुल्ने भन्ने कुरा हुन्छ र हामी जस्तो पार्टीमा जसले शुभेच्छा धेरै राख्नुहुन्छ सदस्यता लिन चाहनुहुन्न उहाँहरू खुल्न चाहनुहुन्न त्यो किन खुल्न चाहनुहुन्न भन्दाखेरि हाम्रो सिस्टम हामीले कस्तो बनाइदिउँ भन्दा कि तपाईँ काङ्ग्रेसको हुनु पर्यो कि तपाईँ कम्युनिस्टको हुनु पर्यो सिम्पल एउटा वडामा काम गर्न जाँदा पनि तपाईँ कुनै न कुनै दलको रिप्रेजेन्टेटिभ भएर गयो भने मात्र तपाईँको काम हुने वातावरण बनाइदिइसकेपछि त्यो सिन्डिकेट तोड्न चाहिँ गाह्रो भएको यद्यपि हामी त्यो सिन्डिकेट तोड्नको लागि निरन्तर प्रयास गरिराखेका छौँ र त्यो प्रयासमा मैले फेरि पनि भने हाम्रो यो इमान्दार प्रयास हो ठाउँमा नपुगेसम्म हस्तक्षेप गर्ने ठाउँमा नपुगेसम्म चेन्ज ल्याउन गाह्रो हुन्छ तपाईँले त्यो ठ्याक्कै भनिराख्दाखेरि चाहिँ जुन खालको अपेक्षा हुन्छ जनताको जुन निकायमा रहेको मान्छे चाहिँ राजनीतिमा प्रवेश गर्दा परिवर्तनको जुन अपेक्षा आशा राखेका हुन्छन् त्यो चाहिँ भन्ने जति सजिलो रहेनछ भनिराख्दाखेरि जनताका आँखामा कार्यशैलीले फरक पारेको हो कि उपस्थिति प्रेजेन्टेसनले दलमाथि दल र सङ्गठन विस्तारमा चाहिँ आशा गरेको मान्छे चुकेको हो कि होइन यसलाई यसरी हेर्नुपर्छ तपाईँले यति व्यक्ति व्यक्ति घर घरमा यति राजनीतिकरण गरिदिइसकेका छ कि तपाईँ त्यो राजनीतिको मोहमायाबाट बाहिर निस्किन सकिरहनु भएको छैन नयाँ आएको चिजलाई कसैले पनि एक्सेप्ट गर्न सकिरहेको छैन साँच्चीकै यो परिवर्तनको सम्वाहक हो भनेर उहाँहरूले त्यो एक्सेप्टेन्सको लेभल नबढेको हिसाबले चाहिँ यो कठिन यात्रा हो र यो कठिन यात्रा हुँदाहुँदै पनि यही अहिलेको निर्वाचनमा हाम्रो 60 जिल्लामा चाहिँ सङ्गठन विस्तार भएछ भनेपछि हामीले यो 5 जे गऱ्यौँ त्यो हाम्रो लागि सफलता नै हो कि किनभने गाउँ गाउँमा हामी वडा लेभलमा पनि वडा अध्यक्षहरू उठाउन सक्ने पालिका लेभलमा गाउँपालिका अध्यक्षहरू उठाउन सक्ने उपत्यकामा मेयर उपमेयर उठाउन सक्ने क्षमता राख्नु र अहिले पनि तपाईँ कुनै कुराको हेर्नुहुन्छ भने टिका टिप्पणी सबैभन्दा धेरै मिडियामा विवेकशील साझाकै हुन्छ वैकल्पिक पार्टीको कुरा आउँदाखेरि र त्यो वैकल्पिक पार्टी निर्माण या त नयाँ शक्ति जसले परिवर्तनको सम्भाग बोकेको छ भन्ने कुराको चर्चा हुँदा विवेकशील साझा चाहिँ केन्द्रमा छ
त्यो हाम्रो उपलब्धि हो जस्तो लाग्छ. हामी राजनीतिको केन्द्रमै छौँ भन्ने चाहिँ हामीले स्थापित गरिसक्यौँ जस्तो लाग्छ यो पाँच वर्ष. तपाईँले भनिराख्दाखेरि जुन कठिन यात्रामा छौँ, यो कठिन यात्रामा केही उपलब्धिहरू हासिल गर्दैछौँ, केही गरिराखेका छौँ भन्दाखेरि अब उपत्यका अथवा चाहिँ काठमाडौँ महानगरको एउटा तपाईँ मेयरको प्रत्याशी हुनुहुन्छ र पार्टीले तपाईँहरू उपमेयर उपमेयरमा दुईजना महिलालाई अगाडि सारिसकेको छ. यो सन्दर्भमा चाहिँ यो कठिन यात्रामा तपाईँ व्यक्ति स्वयंलाई चाहिँ कतिको कठिन लागिरहेको छ? अब मैदानमा जानु छ, हुन त योभन्दा अगाडि पनि तपाईँ त्योभन्दा माथिल्लो अवस्थामाकै लागि पनि भिड्नु भएको हो. यद्यपि मेयर भनेको फेरि स्थानीय तह भनेको एउटा स्वायत्त जस्तो हुन्छ अधिकारका हिसाबले पनि. कस्तो छ माहौल, चाम, एउटा डर पनि होला होइन, त्यो अलिकति त्यो परिस्थिति भन्नुहोस् न. यो प्रश्न तपाईँले मलाई आजको भनौँ न पाँच वर्ष अगाडि सोध्नु भएको भए चाहिँ मलाई एकदमै डर थियो कि के हुन्छ कसो हुन्छ भनेर, होइन, किनभने त्यतिखेर म राजनीतिमा नयाँ थिएँ, होइन, ठ्याक्क इलेक्सनको ताका जोडिएर म लगत्तै इलेक्सनमा होमिएँ. मलाई एक किसिमको कस्तो आउला, 100 भोट पनि आउला कि नआउला, होइन, के हो कसो हो केही थाहा थिएन त्यो लेभलमा. तर एउटा मनमा के थियो भनेपछि अब हामीले पनि सफा गर्न नजाने हो भने यो राजनीति सफाई अभियान हामी जस्तो व्यक्तिहरूले पनि नचलाउने हो र हामी पनि त्यहाँ नजाने हो भने कहिलेसम्म सहेर बस्ने भन्ने कुरा चाहिँ त्यतिखेर थियो. र आजको स्थितिमा आइपुग्दा के भयो भन्दाखेरि तपाईँले अघि जुन पार्टीले के गर्दैछ भन्नुभयो नि, पार्टीले यो विगत 4-5 वर्षमा गरेका अनुभवहरूले चाहिँ अझ खारिएर आएका छौँ, होइन, र यो राजनीति सफा गर्नुपर्छ. राजनीति सफा नभइकन हामीले डेलिभरी गर्ने ठाउँमा नपुगिकन इमान्दार व्यक्ति डेलिभरी गर्ने ठाउँमा नपुगिकन यो डेलिभरी हुँदैन. जहिले पनि दलीय भागबन्डा मात्र हुन्छ, त्योभन्दा माथि उठेर सोच्नको लागि पनि हामी त्यो ठाउँमा पुग्नुपर्छ भन्ने हिसाबले हामी आइरहेछौँ. त्यो हिसाबले मलाई र पहिला जुन हिसाबले काठमाडौँवासीले मत दिनुभयो बागमती प्रदेशमा 2,12,000 जुन मत आयो ओभरअल पार्टीकै, त्यस पछाडि गएर क्षेत्र नम्बर 1 मात्र रविन्द्र मिश्र या आम पार्टी अध्यक्षको जुन 10,000 बेसी मत आयो, त्यो सबै मतले र किशोर थापा हाम्रो मेयरको उम्मेदवार हुनुहुन्थ्यो त्यतिखेर स्वतन्त्र रूपमा, होइन, निरुपमा यादव हुनुहुन्थ्यो, उहाँहरूको जुन मत आयो नि त्यो मतले एउटा के देखाइदियो आधार भन्नुहुन्छ भने महानगरवासीले परिवर्तन चाहनु भएको छ. त्यतिखेर त्यो मत दिएर परिवर्तनको उहाँहरूले सन्देश दिनुभयो. त्यसलाई हामीले क्यारी गरेर त्यही ऊर्जालाई लिएर फेरि हामी फिल्डमा आएको छौँ र फेरि महानगरवासीले विश्वास गरेर अब हामीलाई डेलिभरी गर्ने ठाउँमा पुर्याइदिनुहुन्छ भन्नेमा चाहिँ आशावादी छु. तपाईँले यो भनिराख्दाखेरि केही समय अगाडि, केही हप्ता अगाडि चाहिँ तपाईँको पार्टी अध्यक्ष रविन्द्र मिश्र जो चाहिँ राप्रपासँग बारम्बार छलफलमा हुनुहुन्थ्यो, त्यतिखेर बाहिर जुन खालको टिका टिप्पणी भयो, अब वैकल्पिक शक्ति भनिएको पनि राजावादी पार्टीसँग मिल्न लाग्यो जुन खालको एउटा ठुलो टिका टिप्पणी पनि भयो र त्यसले चाहिँ पार्टीको जुन खालको अपेक्षा गरेको थियो जनताले त्यसमा चाहिँ केही न केही संशय पैदा पनि गरेको थियो. यसले पनि केही प्रभाव पर्ने हो कि तपाईँ स्वयंलाई पनि? होइन, अब राजनीतिमा नेतासित भेटघाटहरू सबै कुरा हुन्छ, त्यो कुरा अब होइन भन्ने त यही नै प्रमाण भयो नि. म विवेकशील साझाको तराजु चुनाव चिन्ह लिएर मेयर पदका लागि लडिरहेको छु भने पछाडि अब त्यो सबै कुरा झुटो हो कि साँचो हो भन्ने कुरा यही हो. हाम्रो प्रतिज्ञा पत्रले पनि देखाइदियो भनेपछि म त्यतातिर धेरै जान चाहिँ. बेला बेला त्यसरी घट्ने घटना हुन्छन् जुन खालका दृश्य परिदृश्यहरू हुन्छन् त्यसले पनि मतदातामा एउटा अस्थिरता पैदा गर्ला. तपाईँहरूमाथिको विश्वास, जुन पहिले भोट दिने विश्वास गरेर भोट दिनेहरू थिए त्यसले गर्दाखेरि फेरि चुनावपछि बा मिल्ने पो हुन् कि अथवा वैकल्पिक शक्ति भन्दा भने पनि पुरानै पार्टीहरूसँग मिलेर जाने पो हुन् कि त्यो खालको संशय पनि होला. त्यसलाई कसरी प्रष्ट बनाउन सक्नुहुन्छ? हामी स्वत हिसाबले विवेकशीलको आफ्नै उचाइ कायम गरेर जान्छौँ भनेर विश्वास कसरी दिलाउने? त्यो यस्तो हो, राजनीतिक दलमा तपाईँ राजनीतिक दलले कहिले पनि योसित मिल्दिनँ योसित मिल्छु भनेर भन्दैन, होइन,
त्यो समय परिस्थिति घटना हेरेर हुन्छ. जस्तै हिजो हाम्रै पार्टीभित्र फुट्छु भनेर हामीले सोचेको थिएनौँ नि, फुट्यो. फेरि हामीले उहाँहरूलाई एक ठाउँमा जुटाएर लिएर आयौँ भनेपछि तपाईँ एजेन्डामा कुरा मिल्यो भनेदेखि तपाईँहरू एक ठाउँमा आउन सक्नुहुन्छ, होइन? त्यो सम्भावनाका कुरा हो कि राजनीति आफै पनि त सम्भावनाका कुरा हो. र त्यो सम्भावनाका कुरालाई बोकेर म आजको दिन चाहिँ म त्यो सम्भावनामा मात्र चर्चा गर्न चाहन्न कि आज के हो त्यो चाहिँ महत्त्वपूर्ण हो नि त. आज विवेकशील साझा आफ्नै अस्तित्वमा तराजु चुनाव चिन्हमा काठमाडौँ महानगरमा उम्मेदवारी दिएर लड्दैछ. त्यो आजको यथार्थ हो, आजको सम्भावना आज हो. भोलिको सम्भावना अहिलेसम्म केही देखिएको छैन. भोलि के हुन्छ हामी कसैलाई थाहा छ त छैन नि. भनेपछि भोलिको लागि हामी भोलि नै छलफल गर्दा चाहिँ सजिलो होला. आजको यथार्थ विवेकशील साझा चुनावमा होमिसकेको छ, तराजु चुनाव चिन्ह लिएर होमिसकेको छ. यसमा कुनै दलसित सहकार्य पनि गरिएको छैन. ओके, अब तपाईँको जुन एजेन्डाको कुरा गरौँ अलिकति चाहिँ मूल एजेन्डा भनेर तपाईँहरूले सातवटा कुरा अगाडि सार्नु भएको छ. म पहिले सरस्वती भन्छु. जस्तो भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाह, सुलभ व्यवस्थित विद्युतीय यातायात, नेवा कला संस्कृतिको पुनर्जागरण, खुला क्षेत्रको संरक्षण र विस्तार, नदीनालाको सफाई र पुनस्थापना, सफा र व्यवस्थित काठमाडौँ, गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, यति सातवटा बुदाले चाहिँ महानगरको विकास समृद्धि पुग्छ. यो सातवटा बुदा भन्दा अरू चिजहरू पनि गर्न सकिएला, होइन? तर आजको दिनमा मूलभूत यी एजेन्डालाई मात्र हामीले राम्रोसित नियालेर काम गरिदिने हो भने तपाईँ र मैले परिकल्पना गरेको व्यवस्थित महानगरलाई चाहिँ यसले पुग्छ. तपाईँ अहिले नै मेट्रो रेल र पानी जहाजको कुरा गर्नु पर्दैन, जुन आवश्यक पनि छैन. त्यो भोलिको दिनमा गरौँला, जुन पाँच वर्षमा सम्भव छैन. तपाईँ हावादारी घोषणापत्र किन लेख्ने? यस्तो चिज लेख्नु पऱ्यो. त्यही भएर हामीले यसलाई प्रतिज्ञा पत्र भनेका छौँ कि यहाँ लेखिएका चिजहरू अबको पाँच वर्षमा गर्न सकिने चिजहरू लेखिएको छ. र यसले के देखाउँछ भन्नुहुन्छ भने हाम्रो गर्न सक्ने इच्छा, गर्न चाहन्छौँ भन्ने दृढ सङ्कल्प यसले देखाउँछ. र यहाँ ठुला ठुला गफले त केही हुनेवाला छैन. भोलि गएर तपाईँले लेख्नलाई चाहिँ मेट्रो रेलै पाँच वर्षमा ल्याउँछु भनेर लेखेर तपाईँले के पनि गर्न नसक्नुभन्दा सार्वजनिक शौचालय मैले 50 बनाउँछु भनेर लेखेर मैले 200 सार्वजनिक शौचालय चाहिँ महानगरमा बनाउनु त्यो प्रभावकारी हो जस्तो लाग्छ कि. भ्रष्टाचार अहिलेको सबैभन्दा ठुलो समस्या भनेको सुशासन र भ्रष्टाचारको हो नि त. यहाँ त कुशासन भयो, व्यक्तिको शासन भयो, विधिको शासनमा कोही हिँडेन भनेपछि भ्रष्टाचार रहित समाजको परिकल्पना गर्नु र त्यो समाज पाँच वर्षभित्रमा चित्रण गर्नु कति महत्त्वपूर्ण हो, होइन? त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ. जस्तै अनि अर्को हामीले लेखेका छौँ, नेवा कला संस्कृतिको पुनर्जागरण, रिनेसन्स भनेर जुन भनेका छौँ. हाम्रो संस्कृति, कला यो सबै हामीले बिर्सेर कङ्क्रिटको जङ्गल बनाइराखेका छौँ, होइन? त्यो कङ्क्रिटको जङ्गललाई फेरि एउटा हाम्रो कला, संस्कृति, धर्म, मठ, मन्दिर, वास्तुकला, सम्पदा यी विभिन्न कोडबाट त्यसलाई हामीले पुनर्जागरण, त्यसलाई रिभाइभल गऱ्यौँ भने यो सहर कति सुन्दर र व्यवस्थित हुन्छ कल्पना गर्नुहोस् त. भनेपछि यो गर्न नसकिने चिज हो त. यो त इच्छा शक्तिको कुरा हो. त्यो पोस्टमा बस्ने व्यक्तिको एउटा भिजन हुनु पर्यो, अर्को उसले गर्न चाहनु पर्यो, अर्को उसले काम गर्छु भन्ने मान्छेलाई त्यहाँ राख्न पर्यो, न कि आफ्ना परिवारका नाता गोता को हुन्छन् त्यसलाई राख्नु भएन. भनेपछि सिम्पल, सरल र व्यवस्थित काठमाडौँ, तपाईँ र मेरो जीवन सहज हुने खालका एजेन्डा मात्र हामी लिएर आएका छौँ. धेरै ठुला ठुला गफ लिएर आएका छैनौँ. तपाईँले यो भनिराख्दाखेरि चाहिँ विवेकशील साझाले यी एजेन्डालाई जुन खालको प्रतिज्ञा पत्र भनेर ल्याउनु भएको छ, यसको आधार चाहिँ कसरी मान्ने जनताले, मतदाताले, होइन? किनभने हरेक दलले त गफै मात्रै गरेका छन्, होइन? तपाईँले आफै भन्नुभयो गफ दिने भनेर, तर यो आफैमा अहिले घोषणापत्र त गफ न हो. त्यही भएर हामीले फेरि पनि भन्यौँ यसलाई घोषणापत्र नभनेर प्रतिज्ञापत्र, किनभने मान्छेले प्रतिज्ञा गर्नु भनेको चाहिँ म यो गर्छु भनेर देखाएको हो कि. अब हामी एकदमै पुरानो समाजमा भइदिएको भए हनुमानले जस्तो छाती चिरेर राम देखाउन मिल्थ्यो र ए छातीमा राम रहेछ यसले काम गर्छ भन्ने हुन्थ्यो, होइन? राजनैतिक दलहरूले गफ लाएर पनि त भोट लिए,
होइन लिए नि त ठुला दलहरूले के ल्याउँछु भने त्यही गफको आधारमा भोट दिनुभयो नि त. तर त्यो पाँच वर्ष उहाँहरूले नागरिकले मूल्याङ्कन महानगरवासीले मूल्याङ्कन गर्नुभयो भने उहाँहरूले लेखेका घोषणा पत्रमा के बुँदा चाहिँ पुरा गर्नुभयो कि गर्नु भएन एक नम्बर उहाँहरूले त्यो चेक गर्दै हुन्छ होइन. महानगरभरिको फोहोर व्यवस्थापन र अस्त व्यस्त काठमाडौँ हुँदा उहाँहरूले व्यवस्थित बनाउँछु भनेका चिजहरू कहाँ गए त्यति एउटा हेर्दै हुन्छ हो. महानगरमा ब्रुमर छ त्यो चल्न सक्ने स्थितिमा छैन, दक्ष जनशक्तिको अभाव छ. काठमाडौँमा धुलो धुवाँ प्रदूषण सबै छ होइन, नीति नियम बनाएको छ तर त्यो पालना भएको छैन. त्यति मात्र फर्केर महानगरवासीले हेर्दै हुन्छ. सम्पदा रक्षा भयो कि हाम्रा सम्पदाहरू चाहिँ विदेशका कुनै म्युजियममा लगेर बेचिएका छन् त्यसको बारेमा हामीले ध्यान दिनुपर्छ कि पर्दैन त्यति हेर्दै हुन्छ. बनाउँछु कुनै वडालाई त्यहाँ खुल्ला क्षेत्र छ पार्क बनाउँछु भन्दा पनि सर्वदलीय बैठकमा के को कुरा नमिलेर डिजाइन पास भएपछि पनि पार्क नबनेको त्यति कुरालाई त्यही वडाका नगरवासीले हेर्दै हुन्छ. भनेपछि तपाईँले त्यत्रा ठुला ठुला गफमा त विश्वास गर्नुभयो भने हामी त जेन्युइनली काम गर्छौँ भनेर आइराखेका छौँ र हामीलाई विश्वास गर्ने आधार के हो भन्दा हिजो पनि हामी यो सङ्घर्ष पोलिटिक्स इज अ डर्टी गेम भनेर जुन न्यारेसन इस्टाब्लिस गरिएको छ त्यो फोहोरलाई हामी सफा गर्न आइराखेका छौँ लडिराखेका छौँ. तपाईँले नै भन्नुभयो अघि मलाई तपाईँ प्रदेश सभामा 27% मत ल्याउनु भयो आज फेरि महानगरमा भनेको हिजो पनि म लड्न तयार थिएँ आज पनि म लड्न तयार छु. काठमाडौँलाई एउटा हिसाबले सपना देखेको छु, राजनीतिले यसलाई चेन्ज गर्नुपर्छ, राजनीतिक फोहोरी खेललाई चेन्ज गरेर अगाडि बढ्नुपर्छ भन्ने सपना बोकेर हामी लडिराखेका छौँ भनेपछि सबैलाई त विश्वास गरिदिनु भयो एउटा गर्छु भन्ने व्यक्तिलाई यदि महानगरवासीले आफ्नो मत र मन परिवर्तन नगरिदिने हो भने फेरि पनि हामीले त्यही ठुला दलका कोही नेताहरू पाउँछौँ र फेरि पाँच वर्ष कम्प्लेन गर्ने हो. अब च्वाइस हाम्रो हातमा छ, हामी पाँच वर्ष कम्प्लेन गर्ने हो कि एउटा नयाँ व्यक्तिलाई जो विवेकशील साझाबाट आउनु भएको छ उहाँहरूलाई ठाउँ दिएर स्थान दिएर अलिकति परिवर्तनको सम्भावनाबारे केलाउने त्यो च्वाइस त महानगरवासीलाई नै छ. र हामीले दिल्लीको उदाहरण दिन्छौँ होइन, दिल्लीको उदाहरण दिँदाखेरि तपाईँ त्यहाँ ठाउँमा नपुग्या भए उहाँले गर्न सक्नुहुन्थ्यो. आज पन्जाबमा उहाँले दिल्लीमा गरेको कारणले पन्जाबमा पनि त्यो हिसाबले अगाडि बढ्न सक्नुभयो. ए बाबा ठाउँ त दिनुहोस्, गर्ने ठाउँमा त पुर्याइदिनुहोस्, हामी गरेर देखाउँछौँ. अब तपाईँले यो प्रतिबद्धताका कुरा गरिराख्दाखेरि चाहिँ तिनवटा कुराहरूलाई अलि मैले फोकस गरेँ, जस्तो नदीनाला पोखरीहरूको सफाइ र पुनस्थापना एउटा अलिकति ठुलो समस्या हो जस्तो लाग्छ. जुन नेवा संस्कृतिको कुरा छ त्यो चाहिँ अहिलेकैले पनि अहिलेकै सरकार अहिलेकै स्थानीय सरकारले नि बढी अलि बढी जोड दिएको हो कि अलि बढी मठ मन्दिरहरू बनाएको हो कि त्यो रिजल्टले देखिन्छ. तर जुन सफाइका कुरा पुनस्थापनाका कुरा अनि सफा र व्यवस्थित काठमाडौँको कुरा यति दुईवटा मात्रै गरौँ अहिले, यसको ठ्याक्कै ड्रास्टिक परिवर्तन गर्ने योजना के एकदमै छोटोमा भन्दा यी बुँदाहरू धेरै छन् यहाँ हजुर, छोटोमा कन्भिन्स गराउँदा जो मतदातालाई कन्भिन्स गराउँदाखेरि कसरी गर्नुहुन्छ? जस्तो नदी नाला काठमाडौँभित्र रहेका साना साना नदीहरू बागमती लगायत अन्य नदीहरू जुन छन् यसको फोहोर व्यवस्थापनको लागि हामीले के काम गर्यौँ होइन, र नदीको लागि जस्तो तपाईँले के गर्दै हुनुहुन्छ के नदीले आफ्नो स्वरूप लिन्छ. नदी प्रकृति भनेको यो सबै नेचुरल चिज हो के, नेचुरल चिजले आफ्नो प्राकृतिक स्वरूप लिन्छ. अब हामीले यसलाई प्राकृतिक स्वरूप बिगारिदिएर साइड साइडमा ढलान गरिदिइराखेका छौँ त्यसले यसको ओरिजिनालिटीलाई चाहिँ राम्रो गर्दैन होइन. हामीले त्यस्तो बनाउने नै भए पनि कि पशुपतिको जुन क्षेत्रमा त्यो भर्याङवाला छ नि त्यो लेभलको गराउनुपर्छ. र नदी सफा गर्न किन सकिन्छ भन्छ भने म तपाईँलाई एउटा केरलाको उदाहरण दिन्छु. त्यो 10 वर्ष अगाडि डेड रिभर भनेर घोषणा भएको रहेछ होइन, 700 जनाले 70 दिनमा मैले त्यो इन्टरनेटबाट प्राप्त गरेको डेटा अनुसार त्यही लेखिएको छ, 700 जनाले 70 दिनमा त्यो नदीलाई सफाइ गरेर व्यवस्थित गर्नुभयो. त्यो सबै वडावासीहरूले सामूहिक रूपमा काम गर्नुभयो. डेड रिभर भनेर घोषणा भइसकेको चिजलाई त पुनर्स्थापना गर्न सक्नुभयो किन भन्दाखेरि उहाँहरूले त्यो गर्न चाहनुहुन्थ्यो होइन.
हाम्रो पनि पहिला त मैले भने नि तपाईको सोच माइन्डसेट त्यो गर्छु भन्ने माइन्डसेट हुनु पर्यो र त्यसलाई कसरी व्यवस्थापन गर्ने त हाम्रा यति धेरै विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई ल्याएर त्यसको व्यवस्थापनमा हामी डिटेलिङमा जान सकिन्छ तपाईहरूले यो थोरै नदीनालाको कुरा गर्दाखेरि जुन हिसाबले बागमती किनारमा वैष्णवती किनारमा जुन बस्तीहरू छन् त्यसको बारेमा यहाँ तपाईहरूले खुलाउनु भएको छैन जुन सबैभन्दा ठूलो कठिनाईका रूपमा पनि हेरिएको छ ती कुराहरू किन अटाएनन् जस्तो त्यो बस्तीको कुरा गर्नुहुन्छ भने हामीले जस्तो अझ ठुलो समस्या हो र त कति कुरा कति समस्याहरूलाई चाहिँ तपाईँले महानगरले मात्र डिल गर्न नसक्ने समस्या हुन्छ कि त्यो समस्यालाई तपाईँले सङ्घीय मन्त्रालयहरूसित पनि समन्वय गरेर सहरी विकास मन्त्रालय लगायत अन्य चिजहरूसित पनि समन्वय गर्नुपर्ने हुन्छ त्यो समन्वय गर्न चाहिँ महानगर अग्रसरता लिन्छ होइन तर केही चिजहरू छन् जुन चाहिँ महानगरले ठ्याक्कै गर्न सक्ने चिजहरू होइन नदी नाला वरपर वृक्षारोपण गर्न सक्ने जुन त्यो जेन्युइनली गरेर हरियाली काठमाडौँ बनाउन सकिने नदीको फोहोर व्यवस्थापन सफाई गर्न सक्ने यो चिजहरू चाहिँ गर्न सकिन्छ त्यसमा पनि अझ बागमती सफाई अभियान छ होइन त्यो फेरि अर्को मन्त्रालय अन्तर्गत छ त्यतातिर पनि हामीले समन्वय गर्नुपर्छ सबै महानगरको अधिकार क्षेत्रभित्र मात्र पर्दैन तर त्यसका लागि पनि हामी चाहिँ के भन्न चाहन्छौँ भन्दा हाम्रो कमिटमेन्ट के हो भन्दा यो चिज हाम्रो प्रायोरिटीमा परेपछि त हामी ठाउँमा पुगेपछि कहाँ कहाँ के गर्नुपर्ने हो त्यो कोअर्डिनेसन त हामी गर्छौँ नि त र त्यसरी त्यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरामा जान्छौँ र तपाईँ त्यो जुन नदीको छेउको किनाराको कुरा उठाउनु भयो सुकुम्बासीको समस्या लिएर हरेक नेताहरूले चुनाव जितेको होइन उहाँहरूले खोइ त गर्नुभयो इच्छा शक्तिको कुरा हो कि त्यसलाई व्यवस्थित बस्तीमा रूपान्तरण गर्न सकिन्छ चाह्यो भने तर उहाँहरूको त्यो भोट ब्याङ्क हो त्यो उहाँहरूले पैसा दिएर जहिले त्यही एजेन्डा बेचेर उहाँहरूले भोट ब्याङ्कको रूपमा तपाईँहरू बोल्नुभयो हामी भोट ब्याङ्कको रूपमा कसैलाई पनि भन्न चाहँदैनौँ किनभने त्यहाँभित्रका कठिनाइहरू के छ तपाईँ पहिला त्यो भित्र प्राविधिक रूपमा छिरेपछि देखिन्छ होइन र त्यसलाई व्यवस्थित गर्न सबैजनासित सहकार्य गरेर यो फेरि महानगरको क्षेत्र अधिकारभित्र मात्र पर्दैन त्यो समस्यालाई त हामीले सङ्घीयसित पनि हेर्नुपर्छ हामी यस्ता चिज महानगरको क्षेत्र अधिकारभित्र लेख्न चाहँदैनौँ जुन महानगर एक्लैले गर्न सक्दैन त्यसलाई त हामीले भनेका छौँ नि अन्य चिजहरू हामी सबै सङ्घीय मन्त्रालयहरूसित पनि कोअर्डिनेसन गरेर काम गर्छौँ भनेका छौँ अब अर्को चाहिँ सफा र व्यवस्थित काठमाडौँ अन्तर्गत चाहिँ जुन काठमाडौँलाई धुलोमाण्डुका रूपले पनि व्याख्या गरिन्छ होइन यसलाई चाहिँ छोटोमा एकदमै भन्दाखेरि तपाईँले यो काठमाडौँको धुलो फोहोर व्यवस्थापन हप्तासम्म चाहिँ फोहोर नउठ्ने समस्यालाई छोटोमा भन्दा कसरी व्यवस्थापन गर्नुहुन्छ पहिला त तपाईँले के बुझ्नु पर्यो भने काठमाडौँलाई हामीले धुलोमाण्डु भने तापनि काठमाडौँको प्रदूषण धुलोको कारणले मात्र होइन यहाँबाट गाडीबाट निस्किने फोहोर पल्युसन इँटाभट्टाबाट निस्किने जुन पल्युसन यो सबै कुराको सम्मिश्रण हो होइन र धुलोको लागि लगायत यी सबै कुरालाई हामीले एउटा हामीले भन्दा पनि नेपाल सरकारले एउटा त्यो प्रदूषणको लागि एउटा कार्यविधि बनाएर पासै गरिसकेको छ त्यसलाई नै इम्प्लिमेन्ट गर्यो भने केही हदसम्मलाई व्यवस्थित गर्न सकिन्छ एक नम्बर दुई नम्बरमा हामीले विद्युतीय यातायातमा जोड दिउँ भन्नुको कारण तपाईँ गाडीबाट आउने प्रदूषण चाहिँ विद्युतीय यातायातमा जाने साथै त्यसले त ठ्याक्कै कम गर्छ नि त होइन त्यतातिर जोड दिनु पर्यो र इँटा भट्टाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेतिर पनि हामीले ध्यान दिनु पर्यो र अहिले नै पनि महानगरमा कयौँ ग्रुमरहरू छन् जुन चलिराखेका छैनन् होइन र भवन निर्माणका कार्यहरू भइराखेका छन् भवन निर्माणका कार्य हुँदाखेरि त्यो धुलोलाई कसरी सडकमा फालेर कसरी अव्यवस्थित रूपले काम गरिएको छ यो सबै कुरालाई हेर्नुपर्छ र त्यो समग्रतामा डिल गर्दाखेरि काठमाडौँको प्रदूषणलाई विभिन्न एङ्गलबाट धुवा धुलो वातावरण मैत्री बनाउने वातावरण के अरे वृक्षारोपणदेखि लिएर नदीनाला सफा गर्ने यो सबै एङ्गलबाट हेर्नुपर्छ र अर्को काठमाडौँ उपत्यकाको मेजर समस्या भनेको फोहोर व्यवस्थापन हो होइन अहिले पनि हप्तौँदेखि फोहोर उठेको छैन र जहिले पनि ल्यान्डफिल साइडमा चाहिँ त्यो भनिएका कुराहरू पुरा नगरेको कारणले त्यहाँनिर जहिले पनि प्रब्लम हुन्छ त्यहाँ हामीले के कुरा भनेका छौँ त्यो पुरा गर्न सक्नुपर्छ एक दोस्रो कुरा हरेक देशमा के हुन्छ भन्दाखेरि जस्तो म युएसमा बसेर आएँ युएसमा के छ भन्दा तपाईँले कुहिने फोहोर र नकुहिने फोहोर घरमै सेग्रिग्रिएट गर्नुपर्छ के त्यो बाल्टी नै छुट्टै हुन्छ कुहिने फोहोरलाई छुट्टै राखेर दिनुपर्छ कुहिने फोहोर छुट्टै दिन उठाउन आउँछ नकुहिने फोहोर छुट्टै दिन उठाउन आउनुहुन्छ होइन
अब हाम्रो त कुइने नकुइने एकै ठाउँमा फाल्छौँ, त्यसलाई के गर्छौँ थाहा छैन। त्यो हुने साथै नकुइनेबाट हामीले रिसाइकल गरेर के नयाँ चिजहरू रियुज गर्न सकिन्छ, त्यसलाई रियुजमा ल्याउन सकिन्छ, त्यसको अर्को बाटो रह्यो होइन। अब कुइने फोहोरबाट मलमा तपाईँ यत्रो कमिसनको खेल छ के छ कु छ, महानगरले आफै सारेका कार्यक्रमहरूमा कौशी खेतीको कार्यक्रमहरू सारिराखेको छ, अन्य खेतीको कुराहरू सारिराखेको छ भनेपछि तपाईँले कुइने फोहोरबाट जैविक मल बनाउन सक्नुहुन्छ। त्यो जैविक मल हामीले अहिले पनि इन्डिया र चाइनाबाट पनि ल्याइरहेछौँ क्या, जैविक मल पनि त्यही मल यही फोहोरबाट बन्न सक्छ। यो फोहोरलाई हामीले मोरमा बदल्न सक्छौँ, तर त्यसको लागि त्यो सोच्ने मेयर त्यो ठाउँमा हुनु पर्यो, प्रमुख त्यो ठाउँमा हुनु पर्यो, गर्न चाहनुहुन्छ। अब म अलिकति हाम्रो कुराकानीलाई के अलिकति छुट्याउँदै र अन्त्यतिर अन्त्य गर्न चाहन्छु। जस्तो गुणस्तरीय शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा भनेको छ, मैले यहाँ तपाईँको बुदाहरू उल्लेख गर्नुभन्दा नि छोटकरीमा मैले सोध्न चाहेँ, जुन हिसाबले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रलाई व्यापार बनाइएको छ, नागरिकहरू चाहिँ प्राइभेट स्कुलमा पढाउने र उच्च शिक्षा अथवा चाहिँ गुणस्तरीय शिक्षा त्यहाँबाट प्राप्त गरिराखेको अवस्था छ, र जुन चाहिँ सामुदायिक विद्यालयहरूको शिक्षा र प्राइभेट अथवा चाहिँ प्राइभेट स्कुलहरूबाट प्राप्त गर्ने शिक्षामा एउटा ठुलो अन्तर छ, लामो ठुलो गहिरो खाडल पनि छ, यसको अन्त्य कसरी गर्नुहुन्छ, त्यस्तो केही प्लान छ ड्रास्टिक चेन्ज गर्ने? कोसिस गर्ने हो यो, यसरी दशकौँदेखि बिगारेको चिजलाई तपाईँले आजको भोलि सबै चिज परिवर्तन गर्छु कसैले भन्छ भने त्यो गर्न सकिँदैन होइन। तर सुरुवात कहाँबाट हो भनेदेखि सामुदायिक विद्यालयहरूसित संरचना पनि छ, भौतिक संरचना पनि छ होइन, विभिन्न कुराहरू छ त्यहाँको, उहाँहरूको शिक्षकहरूको एक नम्बरमा त स्तर उन्नति गर्नु पर्यो, विभिन्न खाले तालिमहरू के हुनसक्छ र त्यसलाई स्तर उन्नति गर्नका लागि के गर्नुपर्ने हुन्छ, महानगरले एउटा स्टडी बनाएर यहाँभित्र भएका सामुदायिक विद्यालयहरूलाई जुन प्राइभेट स्कुलको लेभलमा हामीले पाइराखेका छौँ नि शैक्षिक व्यवस्था, त्यो लेभलमा लिएर जानुपर्छ होइन, त्यसमा खर्च गर्नुपर्छ। र अहिले निःशुल्क भनिए पनि निःशुल्क त्यहाँ छँदा पनि पुरै निःशुल्क छैन, र त्यो गर्नका लागि शिक्षाविदहरूसित बसेर, र पहिला त सोचै के हुनुपर्छ भन्दा त्यो कम्युनिटी स्कुललाई म उठाउँछु। प्राइभेट स्कुल भनेको मान्छेको सेकेन्डरी चोइस हो, पहिला मान्छे चाहिँ सामुदायिक विद्यालयमा जान चाहन्छ भन्ने बनाउनको लागि त्यहाँनेरि धेरै कार्यक्रमहरू ल्याएर काम गर्नुपर्ने हुन्छ, त्यो कार्यक्रम त्यहीँ भएका शिक्षकहरूको लागि तपाईँहरूको पूर्व तयारी छ? हजुर, हामीले त्यहाँनेरि थोरै अहिले भनेका के छौँ प्रतिज्ञापत्रमा भन्दाखेरि सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्न सकिन्छ, जुन हामीले गर्न खोज्यौँ भने विभिन्न निकायबाट बजेटबाट पनि त्यो म्यानेज गर्न सकिन्छ, र यस्ता सामुदायिक विद्यालयहरू देशभरि नै व्यापक रूपमा आइराखेका छन्, जसलाई चाहिँ राम्रोसित म्यानेज गर्यो भने प्राइभेट स्कुल भन्दा पनि सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीको भर्ना चाहिँ धेरै भएको स्थिति पनि छ, भनेपछि इच्छा शक्तिकै कुरा हो। र अव्यवस्थित रूपमा जसरी एउटा ठाउँमा विद्यालय राखेछ, फेरि अर्को सानो ठाउँमा राखेछ, त्यो विद्यालयहरूलाई मर्ज गरेर हुन्छ कि त्यहाँबाट कोही छुटकारा या त बाहिर निस्किन चाहनुहुन्छ भने उहाँहरूलाई गोल्डन ह्यान्डसेकको स्किम ल्याएर हुन्छ कि नयाँ दक्ष जनशक्ति लगेर हुन्छ कि, सबै कुरा डिजिटलाइज भइसक्यो, के गर्न सकिन्छ, यो सबै कुरा चाहिँ हामीले सबैजनाको, म एक्लैले भन्दा पनि हाम्रो टिम छ, टिमसित राय सल्लाह गरेर हामी ठाउँमा पुग्यो भने पहिलो हामीले विवेकशील साझाले सबैभन्दा पहिलाबाट उठाउँदै आएको मुद्दा पनि शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ र गुणस्तरीय शिक्षा र स्वास्थ्य हुनुपर्छ भनिराखेका छौँ, र हाम्रो फोकस त्यसमै हुन्छ। ओके, अब यो तपाईँको चाहिँ प्रतिज्ञापत्र सामाजिक सञ्जालमा पनि भेट्न सकिन्छ, विभिन्न समाचार र सञ्चार माध्यमहरूले पनि हाल्नुभएको छ, र सायद तपाईँहरूको आफ्नो वेबसाइटमा पनि राख्नुभएको छ होला, र यो पढ्न सक्नुहुन्छ। मैले यस धेरै चर्चा गर्नुभन्दा पनि अब जुन हिसाबले तपाईँ महानगरको मेयरको उम्मेदवारका रूपमा जुन खालको तयारी गरिराख्नु भएको छ, र एउटा जितको सुनिश्चितताका लागि जुटिराख्नु भएको छ, यो सन्दर्भमा चाहिँ तपाईँको प्रतिद्वन्दी अहिलेसम्म खुल्नुभएको दुईजना हुनुहुन्छ, एकजना स्वतन्त्र उम्मेदवारका रूपमा बालेन शाह हुनुहुन्छ, उहाँले मैले दिन्छु भनेर उम्मेदवारी दिन्छु भनेर जुन खालको प्रचार प्रसारमा हुनुहुन्छ, र अर्को एकजना चाहिँ सुनिता डङ्गोल हुनुहुन्छ, उहाँ चाहिँ कुनै दलसँग मिलेर दलीय प्रणालीमा विश्वास गर्छु र दलबाटै म उठ्छु भनेर जुटिराख्नु भएको छ। एक हिसाबमा भन्ने हो भने जनताले उहाँहरू अथवा मतदाताले उहाँहरूलाई पनि एउटा वैकल्पिक शक्तिका रूपमै हेर्नुभएको छ, र तपाईँहरू पनि वैकल्पिक शक्ति, तपाईँहरू तिनजना किन नमिल्ने?
यस्तो यसलाई यसरी लिनु पर्यो. उहाँहरूले आफ्नो स्वतन्त्र उम्मेदवारी प्रस्तुत गर्नुभयो जुन स्वागत योग्य छ, किनभने तपाईँहरूले मिल्नका लागि एउटा छलफल पनि गर्नु भएन जस्तो लाग्छ. तिनजनाको कहिले भेट भयो एकैपटक? रविनजी हाम्रो पार्टी अध्यक्षले नै उहाँहरू दुवैजनासित भेट्नु पनि भएको थियो र हामी आजको दिनको मात्र कुरा हेरिराखेको छैनौँ है. हामी के हेरिरहेछौँ भन्दा यो पोलिटिकल सिस्टम, यो पोलिटिकल सिन्डिकेटलाई नै हिर्काउनु पर्छ. यसमा व्यक्ति व्यक्तिलाई हिर्काउनु भन्दा पनि ओभरअल सिस्टम, राजनीतिक सिन्डिकेट तोड्न चाहिँ जरुरी छ. र यो तोड्नको लागि जुन यसको आधारका लागि जुन हिसाबले चाहिँ उहाँहरूमा युवाको क्रेज देखिन्छ, जुन तपाईँले भन्नुभयो दलीय प्रणालीमा जुन खालको जटिल अवस्थामा दलीय प्रणाली अघि बढेको छ, यसलाई ब्रेक गर्नका लागि वैकल्पिक शक्ति आवश्यक छ भनिरहँदाखेरि उहाँहरू पनि त एउटा सम्भावक होला नि त्यसको. होइन, त्यो पोजिटिभ साइन हो. युवाहरू सबैजनाले उम्मेदवारी दिनु, होइन, त्यसपछि स्वतन्त्र रूपमा भए पनि उम्मेदवारी दिनु, पोलिटिक्सप्रति चासो राख्नु, त्यो एकदमै पोजिटिभ साइन हो. तर एट द एन्ड अफ द डे एक्लै केही हुँदैन भन्ने कुरा चाहिँ हामीले चार वर्ष अगाडि बुझेर, पाँच वर्ष अगाडि बुझेर यो वैकल्पिक शक्ति नै निर्माण गर्नुपर्छ. पोलिटिकल पार्टीकै रूपमा विभिन्न तह तब्कामा हिर्काउनुपर्छ, किनभने ठाउँमा पुग्ने र गर्ने भनेको राजनैतिक दल नै हो. एउटा व्यक्ति पुगेर हुँदैन भन्ने बुझेर हामी पार्टी निर्माणको क्रममा लागेका हौँ र त्यो हिसाबले यसलाई समग्रतामा सुसंस्कृत राजनीतिको अभ्यास गर्ने हो र हाम्रो राजनैतिक दलहरूलाई पनि अलि बढी सुसंस्कृत बनाउने हो भने हामी पोलिटिकल्ली नै अगाडि आएर सबैजना एक ठाउँमा आएर, विचार मिल्नेहरू सबैजना एक ठाउँमा आएर पोलिटिकल्ली नै अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु. जसरी पोहोर चाहिँ विवेकशील साझालाई जसरी एउटा चाहिँ विकल्पको रूपमा मतदाताले ट्रस्ट गर्नुभएको थियो, ती मतदाता सबै फेरि स्वतन्त्र उम्मेदवारतिर गयो भने त तपाईँहरूको उद्देश्य फेल हुन्छ नि. फेरि यसलाई चाहिँ पहिले नै गर्न सकिया भए होइन, अप्सन्सहरू अहिले जहिले पनि ओपन हुन्छ, होइन, जो विकल्प खोज्छ, जो विकल्प खोज्छ अप्सनहरू जहिले पनि ओपन हुन्छ. र महानगरवासीले पनि के बुझ्नु पर्यो भन्दाखेरि हामी निरन्तर प्रयास गरिराखेका छौँ. तपाईँलाई मैले यो निरन्तर किन भनिराखेको छु भन्दाखेरि, कहिलेकाहीँ अघि पनि भनेको थिएँ नि मैले, सामाजिक सञ्जालमा कसैको प्रबुद्ध यतिको जम छ, होइन, कोही चाहिँ भनौँ न विभिन्न क्षेत्रबाट आउनुभएको व्यक्तित्वहरू, इभन हाम्रै अध्यक्षको कुरा गरौँ न, उहाँ सञ्चार क्षेत्रबाट आउनुभएको थियो, त्यस्तै अन्य क्षेत्रबाट आएको व्यक्तित्वहरूको पनि उहाँ नै प्रधानमन्त्री भयो भने, उहाँ नै राष्ट्रपति भयो भने यो हुन्छ त्यो हुन्छ भनेर विभिन्न सामाजिक सञ्जालमा चर्चा परिचर्चा हुन्छ कि. तर उहाँ एक्लैले गएर गर्ने भन्दा पनि एउटा पोलिटिकल्ली राजनैतिक चेतमै परिवर्तन गर्नुपर्ने हुन्छ, होइन, त्यो परिवर्तन नहुँदाखेरि तपाईँ कहाँ हराउनुहुन्छ, कहाँ हराउनुहुन्छ. र हाम्रो छोटोमा यो हामीले सुरु गरेको अभियानै या त सुरु गरेको कामै के हो भन्दा राजनीतिलाई सफा गर्न राजनैतिक दलै चाहिन्छ भन्ने चाहिँ हाम्रो अभियान हो. भनेपछि मैले छोटोमा सोद्धाखेरि अहिलेको उम्मेदवार बालेन शाहले जित्नुभयो भने पनि उहाँलाई गरेर देखाउन गाह्रो छ, यो बुझ्दा भयो, त्यसो भन्न सक्नुहुन्छ? होइन, मैले उहाँको बारेमा धेरै अथवा उहाँ स्वतन्त्र उम्मेदवारको हिसाबले मात्रै भन्दाखेरि, हजुर, नाम छोडेर एउटा स्वतन्त्र उम्मेदवारले एउटा स्वतन्त्र उम्मेदवारले गएर गर्नको लागि भन्दा पनि राजनैतिक दलबाट हामी त्यहाँ गएर काम गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ, किनभने होल टिम हुनसक्छ पछाडि, होइन, जब तपाईँ त्यहाँ टिमै भएन. र यो राजनैतिक अनुभव किन महत्त्वपूर्ण, मलाई चार वर्ष पाँच वर्ष अगाडि के लाग्थ्यो भन्दा म एक्लै उठेपछि जित्यो भने यो गर्न सकिन्छ भन्ने लाग्थ्यो कि. तर जब तपाईँले यहाँको ब्युरोक्रेट्सहरूसित डिल गर्नुपर्ने हुन्छ, भ्रष्ट नेताहरूसित डिल गर्नुपर्ने हुन्छ नि, उहाँहरूले हरेक दिन यो पोलिटिक्स त भागेर जाउँ भन्ने बनाइदिनुहुन्छ कि, होइन. र इभन हामी जस्तो दल, तपाईँहरूले भन्नुहुन्छ सानो छौँ भन्नुहुन्छ, हामी जस्तो दलको व्यक्तिहरूलाई पनि हरेक दिन यो पोलिटिक्सबाट चाहिँ बाहिर राखौँ भन्ने खालको वातावरण उहाँहरूले सृजना गरिदिनुहुन्छ कि. उहाँहरूको जालो यत्रो ठुलो छ, होइन, त्यो जालोमा एक्लै लड्नुभन्दा राजनैतिक दलभित्र रहेर लड्दाखेरि चाहिँ त्यो जालो ब्रेक गर्न सकिन्छ भन्ने मान्यता राख्छ. अब अन्तिममा तपाईँहरूको प्रतिज्ञापत्र आइसकेको छ, किन भोट हाल्ने त यहाँ अलिक विस्तृतमा छ, होइन, तथापि दुई चार शब्दमा ठ्याक्कै भन्दा विवेकशील साझालाई महानगरवासीले किन भोट हाल्ने?
विवेकशील साझाले एउटा परिकल्पना गरेको छ महानगरको र सम्पूर्ण देशमै एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ भनेर हामी निरन्तर खटिराखेका छौँ. त्यसको लागि पनि परिवर्तन चाहिन्छ. मेरो घर अगाडि फोहोर व्यवस्थापन भएन या सहर धुलै धुलो भयो, नागरिकले सुख पाएन, नेताले मात्र सुख पायो भनेर हामीले कराउनुभन्दा सबैभन्दा लोकतन्त्रमा ठुलो भनौँ न ठुलो हतियार भनेको मतदान हो के. त्यो हतियार अब फेरि तपाईँहरूको माझमा आइराखेको छ. त्यसलाई तपाईँहरूले भरपूर प्रयोग गरिदिनु भयो भने यहाँहरूले र हामीले देखेको सपना पुरा हुन सक्ने सम्भावना छ. र परिवर्तनको सम्वाहक महानगरवासीबाट सुरु गरिदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्छ. र राजनीतिको केन्द्र जसले जे भने पनि राजनीतिको केन्द्र भनेको महानगर नै हो, होइन? र हरेक राजनीतिक परिवर्तन यो काठमाडौँले सुरुवात गरेर अन्त्यसम्म लगेको छ र वैकल्पिक राजनीतिको पनि सुरुवात अब महानगरवासीले गरिदिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ. एकपटक मौका दिनुहोस् भन्न चाहन्छौँ. अब अन्तिममा तपाईँलाई दुईवटा प्रश्न एकैचोटि जोडेर भन्छु म. विशेष गरेर लैङ्गिक कुरा गर्दाखेरि विवेकशीलले दुईजना महिला हामीले अगाडि सारेका छौँ, हाम्रो जित भइसकेको छ भन्नुभएको छ र त्यसको तर्क चाहिँ अन्य दललाई यो चुनौती हो भन्नुभएको छ. तथापि आफै दल आफैले महिला उठाएका छौँ भनेर गर्व गर्नुभन्दा हामीले दुईजना दह्रो उम्मेदवार खडा गरेका छौँ भनेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि. दलभित्रैबाट लैङ्गिक विभेद लाई चाहिँ जस्टिफाई पो गरेको हो कि भन्ने एउटा म्यासेज गएको छ, जुन खालका कमेन्टहरू सामाजिक सञ्जालमा पनि म केही देख्छु. एउटा प्रश्न त्यो भयो र अर्को चाहिँ जुन खालको महानगरमा जुन खालको एउटा चाहिँ वर्ग छ अथवा चाहिँ एउटा साम्प्रदायिक हिसाबको एउटा प्रक्षेपण गरिन्छ, नेवार समुदाय छ र नेवार समुदायले नेवार समुदायलाई नै सपोर्ट गर्छ भन्ने खालको जुन खालको टिप्पणी हुन्छ, यो कतिको सैद्धान्तिक र व्यावहारिक छ? हजुर, निकै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो. म आफै महिला भएको भएर मैले महिलाको विषयमा कुरा गरिनँ, किनभने त्यो कुरा गऱ्यो भने खालि महिलाको कार्ड फाल्यो भन्ने हुन्छ कि, होइन? महिला सँगसँगै म एउटा युवा पनि हो, होइन? र राजनीतिमा किन होमिएँ भन्दाखेरि अब परिवर्तन गर्नुपर्छ भनेर होमिएको. र धरातलले यथार्थ हेर्नुहुन्छ भने 51%भन्दा बेसी चाहिँ महिला छौँ, तर हामी जहिले पनि उपप्रमुख या त विभिन्न अन्य र 33% जुन हाम्रो संवैधानिक अधिकार हो 33%मा पनि कसरी महिलालाई ल्याइन्छ, सक्षम महिलालाई भूमिका दिइन्छ कि दिइँदैन भन्ने हो कि, त्यो एउटा मेजर क्वेसन हो, होइन? कोही सक्षम महिला प्रमुख पदको दावेदार छ भने हाम्रो पार्टीले त महिला मात्र भनेको छैन नि त, सक्षम परिपक्व महिलाको हातमा महानगर दिएर महानगरको गौरवलाई पुनर्स्थापना गरौँ भनेको महिला भएको कारणले मात्र होइन. त्यहाँनिर महिला भन्ने शब्द नराख्या भए पनि अझ सुनमा सुगन्ध हुन्थ्यो. जस्तो हाम्रै पार्टीलाई मात्र यो आरोप लाग्छ के, तिनजना पुरुष मात्र एउटा प्यानलमा बस्नुभयो भने यो म्यानल प्यानल भयो भन्छ, होइन? अनि महिला मात्र उठायो भने अब यो महिला लैङ्गिक विभेदतिर गयो भन्छ. तपाईँ लेखेर राख्नुहोस् अझै पनि हामी केमा छौँ भन्दाखेरि, म आफै पनि यो मेरो व्यक्तिगत अनुभवको कुरा पनि हो, म आफै प्रदेश संयोजक भएर काम गरेँ, होइन? प्रदेश प्रमुख भएर काम गरेँ, तर कतिपय ठाउँमा मलाई प्रदेश प्रमुख भन्दा पनि महिलाको रूपले मात्र हेरियो कि. हाम्रो सोच पनि के छ भन्दाखेरि, महिलालाई नेतृत्वको लेभलमा स्वीकार गर्न सक्छ कि सक्दैन, हाम्रो सामाजिक चरित्रको कारणले गर्दा पनि त्यो एउटा ठुलो चुनौती चाहिँ महानगरवासीमा छ, होइन? र राजनीतिक वृत्तमा हाम्रो उम्मेदवारी पछाडि जसरी उम्मेदवारहरूको नाम चाहिँ महिलाको पनि छलफल भयो, त्यो हाम्रो लागि सुखद पक्ष हो कि. नत्र भने यही सक्षम महिला भए पनि उहाँहरूको बारेमा छलफल हुँदैन. त्यो त इभन कङ्ग्रेस, एमाले, विभिन्न दलका व्यक्तिहरूले हाम्रो अभियानमा आएर हामीसित विभिन्न काममा सहकार्य गर्दा उहाँहरूले खुलेर भन्नुभएको छ, हामी हिजो लडाइँ गरेर सडकमा नउत्रेको भए 33% पनि दिँदैन थिए यिनीहरूले भनेर. अनि तपाईँ विवेकशील साझाले किन प्रमुख पदमा त्यो पनि महानगरमा महिला अगाडि सार्यो भन्दाखेरि, हामी त 33 बसिरहनु हुँदैन, 50 पनि माथि लग्नुपर्छ भनेर पार्टीभित्रै आवाज उठाइराखेका छौँ भनेपछि पार्टी बाहिर आवाज उठाउँदैनौँ. तर फेरि समाज कस्तो छ भन्नुहुन्छ भनेदेखि, अहिले यहाँनेरि उपप्रमुखमा महिला उठाएको भए हामीलाई ठुलो आलोचना हुन्थ्यो, तर दुईवटा प्रमुख पनि उपप्रमुख पनि महिला उठाउनु भएको छ भनेर कसैले पनि हामीलाई राम्रो गर्नुभयो भनेर एकदमै थोरैले भन्नुभयो होला, नत्र भने धेरैले भन्नु पनि भएको छैन के.
भनेको हाम्रो समाज त्यो हो कि द्वैत चरित्र बोक्छ हाम्रो समाजले. अर्को तपाईँले नेवा समुदायको या सम्पदाको जो सभ्यताको जुन कुरा गर्नुभयो, काठमाडौँ उपत्यका हामी सबै नेपालीको हो, यहाँ विभिन्न जात जाति भाषा धर्म सबै व्यक्तित्वहरू बस्नुहुन्छ, यो राजधानी पनि हो होइन, र त्यसमा हाम्रो नेवा समुदाय हुनुहुन्छ या नेवा समुदाय भन्दा पनि म यसलाई नेवा सभ्यता भन्छु कि, नेवा सभ्यता बुझ्नको लागि नेवा समुदायकै हुनुपर्छ भन्ने छैन होइन. तपाईँले नेवा सभ्यतालाई नेवा समुदायभित्रको नभएर पनि त्यहाँको कला संस्कृति मठ मन्दिर यो होल सभ्यतालाई बुझ्न सक्नुहुन्छ र तपाईँले यसलाई विश्वमा लिएर जाँदाखेरि कहिले पनि नेवा सभ्यता भन्नुहुन्न नि, नेपाली सभ्यता भन्नुहुन्छ होइन, नेपालको कल्चर भन्नुहुन्छ, नेपालको कल्चरल हेरिटेज भन्नुहुन्छ. भनिसकेपछि यो एउटा समुदायको या एउटा वर्गको मात्र सभ्यता होइन, यो सभ्यता हामी सम्पूर्ण नेपालीको हो र सबैभन्दा पहिला हामी नेपाली हुन जरुरी छ. नेपालै नरहे हामी नेपाली कहाँ रहौँला त होइन, त्यो भएर हामी कुनै ठाउँको हुनुभन्दा पहिला हामी नेपाली हुन जरुरी छ. म त्यही नेपाली नागरिक हो, म त्यही नेवा सभ्यतालाई माया गर्ने नेपाली नागरिक हो र गर्छु भन्ने इच्छा शक्ति बोकेको महिला पनि हो र युवा पनि हो. त्यो कारणले पनि विवेकशील साझाको उम्मेदवारलाई एकपटक चाहिँ हेरिदिनुहोस् भन्छु क्या म. हस्, यहाँको यो अमूल्य समय र निर्वाचन नजिकैले गर्दाको आन्तरिक तयारीका बावजुद पनि रातो पार्टीको यो टक विथ द टक प्रोग्राममा समय उपलब्ध गराएर यो सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. यहाँले पनि मलाई र हाम्रो पार्टीको विचार र प्रतिज्ञापत्रको बारेमा खुलेर छलफल गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद. हस्, यहाँलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना पनि. हस्, थ्याङ्क यू. हस्, थ्याङ्क यू. हस् त दर्शकबिन, आजको यो श्रृङ्खला यहीँ सकिन्छ. आज मसँग कुराकानीका लागि हुनुहुन्थ्यो विवेकशील साझाबाट काठमाडौँ महानगरमा मेयरको उम्मेदवारीको तयारी गरिरहनु भएकी समीक्षा बास्कोटा, जसले आफ्नो प्रतिज्ञा पत्र पनि सार्वजनिक गरिसक्नु भएको थियो, र यिनै विषयमा रहेर आज हामीले कुराकानी गरेका छौँ. हाम्रो श्रृङ्खला कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला. आजको कार्यक्रमबाट बिदा दिनुहोस्. नमस्कार.